केही साता यता विशेष गरी काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमणको दर बढेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मङ्गलबारको तथ्याङ्क हेर्ने हो भने उपत्यकामा एकै दिन एक हजार सत्रजना सङ्क्रमित थपिएका छन् मन्त्रालयका अनुसार काठमाडौँमा सात सय तिरासी ललितपुरमा एक सय अठार र भक्तपुरमा एक सय सोह्रजना सङ्क्रमण पुष्टि भएको छ काठमाडौँ उपत्यकामा सोमबार मात्रै एकै दिन बाह्रजनाको मृत्यु भएको थियो महिनौ लामो लकडाउन र केही साताको निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँमा सर्वसाधारणको चहलपहल बढेको छ मानिसहरू सामान्य अवस्थामा जस्तै सार्वजनिक स्थलमा घुइँचो गरिरहेका छन् स्वास्थ्य मन्त्रालयले बारम्बार भिडभाड बार नगर्न र स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरिरहेको छ हामीले भिड धेरै गऱ्यौँ जुलुसहरू गऱ्यौँ सभा गोष्ठी सेमिनार जनस्वास्थ्यका मापदण्ड बिना भिडभाड गऱ्यौँ त्यसको रिजल्ट आज हामीले देखिरहेका छौँ र अझ पनि हामीले फलो गरेनौँ भने यो अझ बढ्नेवाला छ यता उपत्यकामै उच्च संक्रमित रहेको काठमाडौँ महानगरपालिकाले पनि सर्वसाधारणको लापरवाहीकै कारण जोखिम बढेको दावी गरिरहेको छ नागरिककै अटेरीपनका कारण संक्रमितको संख्या बढेको उसको भनाइ छ आनी बानी छ नि यो हाम्रो व्यवहार बानी भनौँ कि के यसलाई सुधार्नुपर्छ आफू चाहिँ भिडभाडमा नजाने छ आज खरिद के के भोलि भोलि चाहिँ भन्ने छैन नेपालमा अन्य क्षेत्रमा संक्रमितको संख्या घट्दै गर्दा काठमाडौँमा तीव्र रूपमा बढिरहेको छ बडा बढादशै नजिकिँदै गर्दा काठमाडौँबाट बाहिर जाने बाटा देशभर सङ्क्रमण फैलिन सक्ने चिन्ता बढेको छ सङ्क्रमण तीव्र भइरहेको यो समयमा सर्वसाधारणले अझ बढी सतर्कता अपनाउन आवश्यक छ यो हो टेलिभिजनका लागि ला